नमस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म मा प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स सर्वोच्च अदालतको नेतृत्व आजबाट ओम प्रकाश मिश्रले सम्हाल्दै संसदीय समितिले अयोग्य ठहर गरेपछि दीपकराज जोशी विदामा नारायणगढ मुग्लिन सडक आज पनि अवरुद्ध पहिरो हटाउन दस बजेसम्म समय लाग्ने अनुमान भेनेजुवेलाका राष्ट्रपति निकोलस मडुरो सहभागी सैन्य कार्यक्रममा ड्रोन आक्रमण सेनाकै भागाभाग र ऐतिहासिक टेस्ट क्रिकेटमा इङ्ग्ल्याण्डको रोमाञ्चक जित इन्डिया एकतिस रनले पराजित मुख्य समाचार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा सरकार गठन भएको छ महिना पुग्दासम्म प्रदेश पाँच सरकारले कार्यालय र बजेट कार्यान्वयन युनिट अझै बनाउन सकेको छैन कर्मचारी व्यवस्थापन र बजेट कार्यान्वयन युनिट नबन्दा समेत प्रदेशको बजेट कार्यान्वयनको प्रक्रिया अझै सुरु हुन सकेको छैन राजस्व संकलन गर्ने यातायात कार्यालय बाहेक प्रदेश माताहतका थप युनिट अहिलेसम्म बनेका छैनन् सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले कर्मचारी अभाव र संघको निर्णय

प्रदेशले प्रादेशिक लोकसेवा आयोगको विधेयक समेत संसदमा दर्ता गरेको छ प्रदेश पाँच सरकारले चालु आर्थिक वर्षका लागि अठाइस करोड दस लाखको बजेट विनियोजन गरेको छ सो बजेट कार्यान्वयनका लागि माताहतको युनिट तत्काल आवश्यक भएकाले लोकसेवा आयोगको विधेयक दर्ता गरेको मन्त्री चौधरीले बताउनु ओखु किसानलाई सरकारले प्रति क्विन्टल साठी रूपैयाँ अनुदान दिने भएको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले सो रकम दिने निर्णय गरेको हो गत जेठमा सार्वजनिक भएको चालु आर्थिक वर्षको बजेटले चिनी उद्योगीलाई दिएको मूल्य अभिवृद्धि फिर्ता लिने भ्याट घोषणा गरेको थियो बजेट सार्वजनिक भए लगतै चिनी उद्योगीले जेठ सोह्र गति नै उखुको मूल्य घटाएका थिए उनीहरूले आफूले भ्याट फिर्ता नपाएको भन्दै उखुको भाव घटाएका थिए मन्त्री परिषदको पछिल्लो निर्णय अनुसार जेठ सोह्रदेखि लागू हुने गरे किसानले साठी रुपैयाँ अनुदान पाउनेछन् सरकारले गत वर्षका लागि उखुको मूल्य प्रति क्विन्टल पाँच सय छत्तीस रुपैयाँ निर्धारण गरेको थियो चिनी उद्योगीले भने बजेट लगतै प्रति क्विन्टल चार सय पैसठी रुपैयाँका दरले रकम भुक्ता दिन थालेका छन् अब Brecco palo. अब बाँकी प्रसङ्ग वैदेशिक रोजगार व्यवसायले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको छ करोड़ धरोटी पुर्याउने प्रस्ताव रोक्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन् श्रम मन्त्रालयले म्यान पावर कम्पनीले छ करोड़ धरोटी राख्नुपर्ने प्रावधान राखी वैदेशिक रोजगार ऐनलाई संशोधन विधेयक मन्त्री परिषदमा पेश गरेको छ म्यान पावर कम्पनीले चार करोड़ बैंक ग्यारेन्टी र दुई करोड़ नगद गरी छ करोड़ धरोटी राख्नुपर्ने प्रस्ताव मन्त्रालयको छ ऐन अनुसार हाल सात लाख रुपैयाँ नगद र तेइस लाख रुपैयाँ बैङ्क ग्यारेन्टी गरी तीस गर... लाख रुपियाँ धरोटी राख्नु वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष रोहन गुरुको नेतृत्वमा गएको टोलीले छ करोड़ धरोटी राख्न नसक्ने भन्दै ऐनको संशोधन प्रक्रिया नै रोक्न प्रधानमन्त्री ओलीलाई दबाब दिएको हो नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ अमेरिकी डलर एकको खरिदार एक सय नौ रुपियाँ अठासी पैसा बिक्री दर एक सय दस रुपैयाँ आठ पैसा कायम भएको छ युरोमुद्र एक खरिदार एक सय छब्बिस रुपियाँ छयानब्बे पैसा बिक्री दर एक सय सत्ताइस रुपियाँ छैसठी पैसा रहेको छ पाउन स्टलिङ डलर एक खरिदार एक सय बयालिस रुपियाँ पैसा बिक्री दर एक सय त्रिचालिस रुपियाँ सड़चालिस पैसा कायम भएको छ अस्ट्रेलियन डलर एक खरिदार अस्सी रुपियाँ अन्ठानब्बे पैसा बिक्री दर एकासी रुपियाँ त्रिचालिस पैसा रहेको छ साउदी अरेबियन रियालको खरिदार उनास रुपियाँ उन्नाइस पैसा बिक्री दर उनास रुपियाँ पैसा कायम भएको छ सन्तानब्बे पैसा कायम भएको छ मलेसियन रिङ मूल्य छब्बिस रुपियाँ बयासी पैसा बिक्री मूल्य छब्बिस रुपियाँ छयानब्बे पैसा रहेको छ दक्षिण कोरियाली वान, वान एक सयको खरिदार नौ रुपियाँ बहत्तर पैसा बिक्री दर नौ रुपियाँ अठहत्तर पैसा कायम भएको छ जापानिज यस्तको खरिदार